घोराही उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 मा पनि आँखा बिरामीको निशुल्क शल्यक्रिया गर्ने भएको छ। घोराही उपमहानगरपालिकाले उज्यालो कार्यक्रम अन्तर्गत यस वर्ष पनि निशुल्क आँखाको शल्यक्रियाका लागि सम्झौता गरेको हो। विगत 6 वर्षदेखि उज्यालो अभियान अन्तर्गत घोराही उपमहानगरपालिका र नेपाल नेत्रज्योति संघ राप्ती आँखा अस्पतालसँग सम्झौता गरी मोतीबिन्दुको निशुल्क शल्यक्रिया हुँदै आएको थियो। यस वर्ष पनि 125 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रियाका लागि बुधबार सम्झौता भएको राप्ती आँखा अस्पतालले जनाएको छ। राप्ती आँखा अस्पतालका निमित्त प्रशासक शालिराम गौतम र उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरे, नारायण प्रसाद घट्टी र लेखा अधिकृत लोकमणि शर्मा बीच भएको सम्झौतामा आर्थिक वर्ष 2080-81 मा कम्तीमा 125 जनाको निशुल्क मोतीबिन्दुको शल्यक्रिया गर्ने उल्लेख छ। साझेदारी कार्यक्रम अन्तर्गत उपमहानगरपालिकाले SICS प्राविधिबाट मोतीबिन्दुको शल्यक्रिया गरेमा अस्पताललाई प्रति व्यक्ति 8,000 उपलब्ध गराउनेछ। त्यस्तै सेवा प्रदायकले मोतीबिन्दुको फेको प्राविधिबाट शल्यक्रिया गराउनु परेमा भने थप 5,000 तिर्नुपर्ने सम्झौतामा उल्लेख छ। आर्थिक वर्ष 2075-76 देखि सुरु भएको साझेदारी कार्यक्रम अन्तर्गत हालसम्म उपमहानगरपालिकाले 497 जनामा देखिएको मोतीबिन्दुको शल्यक्रिया गरी उज्यालो प्रदान गरेको छ। यस आर्थिक वर्षमा उपमहानगरपालिकाले 20 लाख रकम समेत छुटाएको छ। यस्तै उपमहानगरपालिकाले पहिलो चरणमा 125 जनाको शल्यक्रियाका लागि सम्झौता गरे पनि आवश्यक परे थप सहयोग गर्ने योजना छ। त्यस्तै नगर प्रमुख नरुलाल चौधरीले निशुल्क र सर्वसुलभ स्वास्थ्य सेवा पाउने सबै नागरिकको अधिकार भएको भन्दै आफूहरूले विगत 6 वर्ष पहिलेदेखि निशुल्क आँखा उपचार सेवाका लागि विभिन्न शिविर र त्यहाँ भेटिएका मोतीबिन्दुका बिरामीलाई निशुल्क शल्यक्रिया सेवा दिएको बताए। उनले नीतिगत रूपमै आफूहरूले मोतीबिन्दुका बिरामीको निशुल्क शल्यक्रिया गर्ने निर्णय गरेको भन्दै अब कोही पनि पैसाका अभावका कारण उपचार नपाएर अन्धोपनमा जीवन बिताउन नपर्ने बताए। त्यस्तै पालिकाले राप्ती आँखा अस्पताललाई सिलिड ल्याब अर्थात् आँखा जाँच गर्ने मेसिन सहयोग गरेको छ भने अब केही समयमै अर्को मेसिन सहयोग गर्ने तयारी समेत गरेको बताइएको छ। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरबाट बिरामीको रेफर गर्नेको दर घट्ने प्रयास थालिएको छ। पछिल्लो समय अस्पतालले बिरामीलाई रेफर गर्ने गरेको गुनासो बढेको जनाइएको छ। लुम्बिनी प्रदेश सरकारले रेफर दर घटाउने प्रयास थालेको छ। प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीका अनुसार अस्पतालबाट रेफर गर्ने गरेको गुनासो आएपछि त्यसलाई न्यूनीकरण गर्न अस्पताललाई थप बजेट गरिएको बताए। उनका अनुसार अस्पतालमा विशेष शल्य चिकित्सा सेवा विस्तारका लागि रु 4.5 करोड बजेट विनियोजन गरिएको छ। मोडुलर ओटी सेटअप लगातारका कार्य गर्नका लागि सोही बजेट विनियोजन गरिएको हो। शल्य चिकित्सा सेवा सुरु भएपछि अहिले जस्तो रेफर गर्नुपर्ने अवस्थाको अन्त्य हुने उनको भनाइ छ। अहिले धेरै रेफर हुने गरेको गुनासो आएको छ। उनले भने यसलाई घटाउनका लागि प्रदेश सरकार दत्तचित्त भएर लागेको छ। अहिले हामीले शल्य चिकित्सा सेवा सञ्चालनका लागि बजेट समेत विनियोजन गरेका छौं। यस सेवा सुरु भएसँगै शल्यक्रियाका धेरै सेवा प्रदान गरिने र अहिले जसो बिरामी रेफर गर्नुपर्ने अवस्था नहुने अस्पतालका निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर ओम अर्यालले जानकारी दिनुभएको छ। यस्तै अस्पतालको नयाँ तल्ला थप तथा पेडियाट्रिक ब्लकमा सेवा विस्तार गर्नका लागि औजार खरिदका लागि प्रदेश सरकारले 1 करोड औषधि भण्डार गृह निर्माणका लागि रु 50 लाख रकम विनियोजन गरिएको छ। त्यस्तै अस्पतालको प्रयोगशाला स्नो उन्नतिका लागि रु 60 लाख, एचईआर वार्षिक सम्भार मूल्य समेत गरी रु 5 लाख, फोहोर मैला व्यवस्थापनका लागि रु 4 लाख, सिकल सेल एनिमिया, थालसेमिया तथा होमोफिलिया निदान उपचारका लागि रु 5 लाख, अस्पतालमा आधारित जेरियाट्रिक वार्ड स्थापना, सामाजिक सेवा इकाइ र एक द्वार संकट व्यवस्थापन केन्द्र सञ्चालन कार्यक्रमका लागि रु 45 लाख बजेट विनियोजन भएको छ। त्यस्तै लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालका लागि ओपीडी र जनरल शय्या शोध भर्नाका लागि रु 5 करोड बजेट विनियोजन भएको छ। केही समय अघि मात्र अस्पतालमा एनआईसीयू दूरबीन विधिबाट अपरेसन सेवा सञ्चालनमा आएका छन्। आईईसीयू र जनशक्ति व्यवस्थापन गर्नु अहिलेको आवश्यकता रहेको जनाउँदै आफूले त्यतातिर ध्यान दिएको निमित्त मेसु डाक्टर अर्यालले बताउनुभयो। अस्पताललाई प्रदेश सरकारले 600 शय्यामा स्नो उत्तरी गर्ने निर्णय समेत गरिएको छ। अब ओएनएम सर्भे गर्न बाँकी रहेको छ। सर्भे भएपछि सोही अनुसार जनशक्ति तथा आवश्यक पूर्वाधार व्यवस्थापन हुने र थप सहज हुने डाक्टर अर्यालले बताए। उक्त अस्पतालमा साबिक राप्ती सहित बाँके, बर्दिया, सुर्खेतबाट समेत बिरामी उपचारका लागि पुग्ने गरेका छन्।
प्युठानको गर्जेनीमा बुधबार सुक्खा पहिरो जाँदा भालुबाङ प्युठान सडक खण्ड अवरुद्ध भएको छ। सडक डिभिजन कार्यालय प्युठानले बिहानैदेखि बाटो खुलाउने काम जारी राखेको सडक डिभिजन कार्यालय प्युठानका सब इन्जिनियर प्रकाश अधिकारीले जानकारी दिएका छन्। यो पहिरो त्यहाँको अवस्थालाई हेर्दा अहिलेसम्मकै सबैभन्दा ठूलो पहिरो भएको सब इन्जिनियर अधिकारीले बताउनु भएको छ। लगभग पहिरो 60 मिटर भन्दा माथिबाट आएको उनले जानकारी दिएका छन्। उनका अनुसार त्यहाँ अहिले सडक खुलाउनको लागि 3वटा मेसिनले काम गरिरहेको छ। साथै टाढाको यात्रा गर्ने यात्रुहरूले वैकल्पिक बाटो देवी स्थानदेखि घोराहीसम्मको 48 किलोमिटर हुँदै यात्रा गर्न अनुरोध गरिएको छ। तत्काल पहिरो हटाउन सक्ने जस्तो स्थिति नभएका कारण त्यहाँ कुरेर नबस्न पनि आग्रह गरिएको बताइएको छ। दाङको घोराही उपमहानगरपालिका 8 का वडा अध्यक्ष जितेन्द्र शाहले अध्यक्ष पदबाट राजीनामा दिएको करिब 1.5 महिनापछि पुनः काममा फर्किएका छन्। उपमहानगरले असार 10 गते लगाएको बजेटप्रति असन्तुष्टि जनाउँदै वडा अध्यक्ष शाहले पदबाट राजीनामा दिएका थिए। वडाका लागि पर्याप्त बजेट विनियोजन नभएपछि उनले पदबाट राजीनामा दिएका थिए। वडाका अध्यक्ष शाहले राजीनामा दिए पनि उनको राजीनामा भने स्वीकृति भएको थिएन। उपमहानगरपालिकाले उनको विकास योजनाको मागलाई सम्बोधन गर्ने सहमति भएपछि उनी पुनः साउन 18 गते बिहीबारबाट काममा फर्किएका हुन्। गत स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष शाह नेकपा एमालेबाट निर्वाचित भएका थिए। लुम्बिनी प्रदेशमा पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षमा सवारी दुर्घटनामा कमी आएको छ। लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षमा 892 वटा सवारी दुर्घटना हुँदा 462 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2079-80 मा 892 वटा सवारी दुर्घटना हुँदा 462 जनाको मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल रूपन्देहीले जानकारी दिएको छ। त्यस्तै दुर्घटनामा परेर 799 जना गम्भीर घाइते भएका छन् भने 477 जना सामान्य घाइते भएका छन्। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 1164 वटा सवारी दुर्घटना हुँदा 551 जनाको मृत्यु भएको कार्यालयले जनाएको छ। दुर्घटनामा परि 1123 जना गम्भीर घाइते भएका थिए भने 597 जना सामान्य घाइते भएका थिए। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 1211 वटा सवारी दुर्घटना हुँदा 526 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परि 1073 जना गम्भीर घाइते भएका थिए भने 740 जना सामान्य घाइते भएका थिए। पछिल्लो 3 वर्षको तथ्याङ्कलाई हेर्दा लुम्बिनी प्रदेशमा सवारी दुर्घटना तथा सवारी दुर्घटनामा परि ज्यान गुमाउनेको संख्यामा कमी आएको छ। कार्यालयले वर्षौनी ट्राफिक सचेतना कार्यक्रमलाई निरन्तरता दिँदै आएकोले सवारी दुर्घटनामा कमी आएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख कृष्ण पर्साईको भनाइ छ। ट्राफिक व्यवस्थापन कार्यालयले सवारी चालकलाई प्रशिक्षण, दैनिक सवारी चेक जाँच तथा बेथलाई जरको प्रयोग गरी मास्पे चेक जाँच लगायतका सचेतना कार्यक्रम गर्दै आएको छ। कार्यालयले गत आर्थिक वर्षमा 6896 जनालाई ट्राफिक सचेतना प्रदान गरेको जनाएको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 3937 जना र आर्थिक वर्ष 2077-78 मा 3091 जनालाई सचेतना प्रदान गरेको थियो। पञ्चकन्या ग्रुपद्वारा दाङ जिल्लालाई केन्द्रित गर्दै बिहीबार तुलसीपुरमा प्लम्बर कार्यमा संलग्न प्राविधिक प्लम्बरहरूलाई लक्षित भेटघाट कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा पञ्चकन्या ग्रुपका प्लास्टिक डिभिजन वरिष्ठ विभागीय प्रमुख गणेश कुमार कार्कीले भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै सहभागी प्लम्बरहरूलाई अझै सफलता प्राप्त गर्न निरन्तरता दिन आग्रह गर्नुभएको थियो। कार्यक्रम अन्तर्गत पञ्चकन्या ग्रुपबाट उत्पादित स्टिल र प्लास्टिक पाइप, ट्याङ्की लगायतका सामग्रीहरूका बारेमा पञ्चकन्या ग्रुपका बजार प्रबन्धक सुरेश मिश्राले जानकारीका साथै यसका उपयोगिता र प्राविधिक विशेषताका बारेमा जानकारी प्रदान गराइएको हो। पञ्चकन्या ग्रुप दाङका सेल्स डिस्ट्रिब्युटर मयूर दाङ शाखाका सञ्चालक नरेश ओलीलाई कार्यक्रममा शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा पञ्चकन्या ग्रुप एसिस्ट्याङ शक्ति भूष र राप्ती अञ्चल सेल्स म्यानेजर फिरोज ओलीको उपस्थिति रहेको थियो।
गुल्मीमा घाँस काट्ने क्रममा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। बिहिबार बिहान ढुङ्गे ठाडी हर्लेखानी सामुदायिक वनमा घाँस काट्ने क्रममा भिरबाट लडेर एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको मुसिकोट नगरपालिका 4 डाँडाथोक निवासी 36 वर्षीय फुलकुमारी नेपाली रहेकी छिन्। उनी भिरबाट लडेर करिब 200 मिटर तल खसेको प्रहरीको भनाइ छ। भिरबाट लडेर मृत्यु भएकी नेपालीलाई सँगै घाँस काट्न गएका आफन्तहरूले घरमा ल्याएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। सरकारले सुन तस्करी प्रकरणमा राष्ट्रले अनुसन्धान गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले करिब 100 केजी सुन पक्राउ गरिएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहातको राष्ट्र अनुसन्धान विभागबाट प्रभावकारी छानबिन भइरहेकाले उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेकी हुन्। उनले सरकार यस घटनाको जरासम्म पुग्न लागेको उच्च स्तरीय छानबिनको आवश्यकता सरकारले नदेखेको धारणा राखिन्। प्रवक्ता शर्माले सरकारकै अग्रस्तमा सुन पक्राउ गरिएको भन्दै विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह गरेकी छिन्। राज्यको एउटा निकायले छानबिन गरिरहेकै अवस्थामा अर्को समिति बनाउँदा छानबिन प्रभावित हुन सक्ने उनको भनाइ छ। त्यस्तै प्रवक्ता शर्माले एमालेले सांसदमा गरिरहेको अवरोध हटाउने विषयमा समेत कुराकानी भइरहेको उल्लेख गर्दै छिटै अवरोध हट्ने विश्वास व्यक्त गरिन्। त्यस्तै मन्त्री परिषद निर्णय बारे जानकारी दिँदै प्रवक्ता शर्माले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत ललितपुर जिल्लाको खोकना इलाकाको जंगा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न कठिन समितिको म्याद 3 महिना थप गर्ने निर्णय गरेको जानकारी दिइन्। त्यस्तै बैठकले पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकतामा गठित सार्वजनिक संस्थान सुझाव समितिको म्याद 2 महिना थप गरेको छ भने कमला ढलकेवर पतलैया सडक खण्ड स्थान उत्तरीको लागि सडक सीमा भित्र पर्ने घर र टहडा लगायत संरचनाको क्षतिपूर्ति दिएर हटाउन स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट करिब 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकतामा वार्ता टोली बनाउने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। मन्त्री परिषदले शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सदनमा पेश गर्न स्वीकृति दिने श्रम नियम ओलीलाई स्वीकृति गर्ने र विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियम ओली स्वीकृति गर्ने निर्णय पनि गरेको छ। आन्दोलनरत सहकारी पीडित र प्रहरी बीच काठमाडौँको बिजुली बजारमा झडप भएको छ। प्रदर्शन सहित बानेश्वरतर्फ आउँदै गरेका आन्दोलनरत सहकारी पीडित र प्रहरी बीच बिजुली बजारको पुलमा झडप भएको हो। उनीहरू सडकमै बन्द हुने गरी पुलमै धरना बसेपछि प्रहरीले बन्द खुलाउने क्रममा झडप भएको थियो। आन्दोलनकारीको धरनालाई हस्तक्षेप गर्दै प्रहरीले बन्द सडक खुलाएको छ। उनीहरूले सहकारीमा आफूहरूले राखेको बचत फिर्ता गराउन सरकारले पहल गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले अवरोध कायमै राखेको छ। एमालेको अवरोधपछि आजको बैठक स्थगित भएको हो। राष्ट्रिय सभाको अर्को बैठक अब यही साउन 22 गते सोमबार दिउँसो 1:01 बस्ने भएको छ। आजको बैठक सुरु हुने बित्तिकै एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले सुन तस्करी प्रकरण बारे छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग गर्दै विरोध जनाउनुभयो। सुन तस्करी प्रकरण बारे सत्य तथ्य छानबिन गरी यथार्थ बाहिर ल्याउनुपर्छ उहाँले भन्नुभयो। दोषीलाई छानबिन गरी कानूनी दायरामा नल्याएसम्म सांसद चल्न सक्दैन। सरकारलाई सत्य तथ्य बाहिर ल्याउन आग्रह छ। उहाँले यही साउन 3 गते 1 क्विन्टल भन्दा बढी सुन नेपाल भित्रिएको विषयलाई हल्लुका रूपमा हेर्न नहुने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सुन तस्करका विषयमा सांसदको गम्भीर ध्यान आकर्षण भएको तथा यो विषयमा छलफल र संवादबाट समाधान गर्न पटक पटक आग्रह गर्नुभयो। उहाँले नागरिक समक्ष आफ्ना कुरा राख्नका लागि शून्य समय विशेष समय भएको र त्यस मार्फत भनाई राख्ने सांसद सञ्चालन हुन नदिन आग्रह गर्नु भएको थियो। अध्यक्ष तिमल सिन्हाको आग्रहपछि पनि एमालेले अवरोध जारी राखेपछि आजको बैठक पनि स्थगित भएको हो।